कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा डेटा टाइप कन्भर्जन भनेको चाहिँ एउटा टाइप अफ डेटालाई अर्कोमा कन्भर्ट गर्ने एउटा मेथड टाइपको है। पाइथनमा चाहिँ हामीसँग दुईवटा टाइपको मेथड्स छ, टु टाइप्स होइन। सुरुको छ हामीसँग इम्प्लिसिट होइन, यसलाई हामी अटोमेटिक नै भन्छौँ, अटोमेटिक टाइप कन्भर्जन। एउटा भयो इम्प्लिसिट अनि अर्को भयो हाम्रो एक्सप्लिसिट, यसलाई हामी म्यानुअल टाइप कन्भर्जन नै भन्छौँ। सुरुमा हेरौँ हामी इम्प्लिसिटमा चाहिँ के हुन्छ भन्दा पाइथन इन्टरप्रिटरले आफै कन्भर्ट गरिदिन्छ है त। सो एउटा इक्जाम्पल दिदिउँ, एको भ्याल्यु 100 र बीको भ्याल्यु 1.00 अनि दुईवटा भेरिएबल बनाइयो अनि एउटा सी भन्ने भेरिएबल बनाऊँ जसले हाम्रो ए र बीको समलाई स्टोर गर्छ। सो सी इज इक्वल्स टु ए प्लस बी अनि प्रिन्ट सी भनेर लेखिदिउँ र यतातिर तलतिर प्रिन्ट अनि डेटा टाइप हेरौँ सीको, अब के आउटपुट आउँछ त है। सो हामीसँग आउटपुट आउँछ 101.0 होइन, र यो चाहिँ फ्लोट क्लासमा पर्छ भनेछ होइन। फ्लोट क्लासमा किन पर्यो त, जस्तो कि हामीसँग यता त इन्टिजर छ, यतातिर फ्लोटिङ छ होइन। फ्लोट क्लासमै किन पर्यो त भने पाइथनले जहिले नि डेटा लस नहुन दिन स्मलर डेटा टाइपलाई लार्जर डेटा टाइपमा कन्भर्ट गर्छ है त। स्मलर डेटा टाइप चाहिँ हाम्रो यो छ, यसमा के छ इन्टिजर होइन, त्यसपछि हाम्रो योभन्दा हल्का ठुलो हुन्छ फ्लोटिङ, त्यसपछि हल्का ठुलो हुन्छ कम्प्लेक्स नम्बर। कम्प्लेक्समा इमेजिनरी नै पर्छ नि त, त्यही भएर त्यो लार्जेस्ट टपमा छ। अनि फ्लोटिङमा चाहिँ डेसिमलमा पनि हुन्छ नि त नम्बर्सहरू, त्यसैले त्यो सेकेन्ड लिस्टमा र थर्डमा चाहिँ इन्टिजर बस नम्बर्सहरू मात्र हुन्छ। सो यो भयो हाम्रो इम्प्लिसिटको केसमा। सो मैले यसलाई नै कपी गरेँ, यतातिर पेस्ट गरिदिन्छु र यतातिर लेखिदिउँ एक्सप्लिसिट है त। एक्सप्लिसिट भनेको चाहिँ म्यानुअल टाइप कन्भर्जन, यो चाहिँ युजरले नै कन्भर्ट गर्छ है यो। सो एमा चाहिँ हामी सही छ होइन, त्यो चाहिँ भयो इन्टिजर। अब बीमा छ 1.00 होइन, यो चाहिँ हाम्रो फ्लोटिङमा छ नि त। सो यसलाई म एउटा कोटेसन मार्कभित्र हालिदिन्छु है त। सो यो भयो हाम्रो कोटेसन मार्कभित्र, यसलाई म कमेन्ट आउट गरिदिन्छु है त। म कमेन्ट आउट गरिदिउँ अनि सीले चाहिँ 100 प्लस 1.00लाई स्टोर गर्छ। सो यसको आउटपुट चाहिँ के हुन्छ त, त आउटपुट अनसपोर्टेड अपरेन्ड भनेर दियो है, किनभने यहाँ के ल्याएको छ इन्टिजर र स्ट्रिङ जोड्न मिल्दैन भनेको छ है। सो हामीले के गर्नु पर्यो, एउटा उपाय भनेको यो स्ट्रिङलाई हामीले इन्टिजरमा लानु पर्यो, अर्को भनेको चाहिँ यो इन्टिजरलाई हामीले स्ट्रिङमा लानु पर्यो, तब मात्र यो केस रन हुन्छ है। हामीसँग पाइथनमा बिल्ट इन फङ्सन्सहरू छ, बिल्ट इन फङ्सन्स चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि इन्टिजर छ होइन, इन्टिजर छ, यतातिर स्ट्रिङ भन्ने छ, यतातिर फ्लोट भन्ने छ है। यस्तो टाइपको इन्टिजर बिल्ट इन फङ्सन्स छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यतातिर जे लेख्यो नि त्यसलाई चाहिँ हामीले इन्टिजरमा कन्भर्ट गर्छ, यतातिर जे लेख्यो त्यसलाई हामीले स्ट्रिङमा कन्भर्ट गर्छौँ र यतातिर जे लेख्यो त्यो हामीले फ्लोटिङमा कन्भर्ट गर्छौँ। एउटा इक्जाम्पल हेरौँ, म कमेन्ट आउट गरिदिउँ, म माथिको लाइन कमेन्ट आउट गरिदिन्छु अनि सो सुरुमा हामी प्रिन्ट 5 भनेर हेरौँ है त। टाइपको टाइप हेरौँ, कुन क्लासकोमा पर्छ भनेर। सो टाइप 5 भनेर हेरेँ, सरी यतातिर एउटा ब्र्याकेट मिसिङ भएर छ। टाइप 5 यो इन्टिजर क्लासभित्र पर्छ भनेको छ होइन। सो अब यसलाई हामीले स्ट्रिङमा लानु पऱ्यो भनेदेखि यतातिर एसटिआर भनेर लेखिदिने अनि यो ब्र्याकेटमा चाहिँ 5लाई क्लोज गरिदिनु है। यो लाइन मात्र एड गरेको, 5 त पहिले थियो। सो यसलाई चाहिँ हामी स्ट्रिङ क्लासमा पर्छ भन्छ, अब बुझ्नु भयो। यसलाई मैले मेटिदिएँ, मेटिनु भन्दा नि कमेन्ट आउट गरिदिन्छु। सो यसलाई अघि अनकमेन्ट गरिदिएँ, यसलाई अघि कमेन्ट आउट गर्दै थियो, अहिले अनकमेन्ट गर्दैछु। र यतातिर चाहिँ अब हामीले के गर्नु पऱ्यो भनेदेखि कि यसलाई चाहिँ हामीले इन्टिजर बनाउनु पऱ्यो नि। सो यतातिर इन्ट बी भनेर लेख्दा सो यो केस गर्दा नि हुन्छ, यो रन हुन्छ अब। ओके सो यतातिर चाहिँ हाम्रो पोइन्ट छ नि त। सो पोइन्टमा कहिले नै इन्टिजर हुँदैन भनेर चाहिँ हामीले एरर थ्रो गरेको छ है। सो त्यसैले यहाँ 1.00 लेख्नु भन्दा नि 1.3 लेख्दाखेरि यो प्रब्लम सल्भ हुन्छ। सो बुझ्नुभयो अघिको केस। अघिको केसमा चाहिँ हाम्रो 1.00 थियो, त्यसलाई डेसिमल आएछ नि त,
अघिको केसमा यतातिर डेसिमल पोइन्ट आएको छ नि है, त्यो कारणले हामीले यसलाई इन्टिजरमा कन्भर्ट गर्न दिएको छैन है। त्यही भएर यहाँ इनभ्यालिड लिटरल फर इन्टिजर विथ पेस्टिन भनेको होइन। सो अघिको केसमा सरी यसलाई हामी लेख्छौँ 1 2 3। अब चाहिँ रन हुन्छ 223 आउँछ। ठिक छ। अब यसलाई इन्टिजरमा कन्भर्ट गर्नु भन्दा नि अर्कोलाई चाहिँ स्ट्रिङमा कन्भर्ट गरिदिउँ, स्ट्रिङमा कन्भर्ट गरिदिउँ। सो यो केसमा चाहिँ हाम्रो स्ट्रिङ कन्केटिनेसन भएको छ 100 + 1 2 3 भएको छ। सो एउटा अघिको इक्जाम्पलमा हेरौँ, अब हामी फ्लोटिङ भनेर युज गरौँ है त यो इक्जाम्पलमै। यसमा चाहिँ हामीले यो त फ्लोटिङमै छ होइन, यसलाई नै हामीले फ्लोटिङमा लानु पर्यो। यसलाई फ्लोटिङमा लानु भन्दा पनि यसलाई चाहिँ फ्लोटिङमा लानुपर्छ होइन। फ्लोटी भनेर लेखेपछि फ्लोट नम्बरमा गएको छ र 101.0 हुन्छ। ठिक छ। सो यति नै थियो यो भिडियोमा। अब हामी अर्को भिडियोमा हामी हेर्छौँ अरे होइन। सो थ्याङ्क यू फर वाचिङ।